पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यु नै सँगै गरे हो. सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई. ए डबु दाई डबु दाई एकछिन कति आक्रोशित भन्नुभएको, अलिक नरमसम्म सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ. गल्ती भयो माफ पाउँदै, तर त्यही नै हो. तपाईँले मेरै रिस मलाई पोख्नु भएको कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त एकदम जम्किनु भयो तपाईँ. सबस्त एन्टरटेनमेन्ट फ्रेश न्यूज. एकचोटि जिज्ञासा राख्नुहोस् त, खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा चाहिँ सम्झिन नपाएँ भनिदिनु भयो. हरिवाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो. सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको. अरू केही होइन त्यस्तो. उप उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यु नै सँगै गरे हो. सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई. सो त्यही नै हो. थ्याङ्क यू. थ्याङ्क यू. अब जिज्ञासा ए ओके फेरि केही दिन अगाडि चाहिँ एक दुईवटा समाचारहरू आएको थिएँ आचलजीलाई चाहिँ जालपा सरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर नदिनु होइन बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए. अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आचलजीको तर्फबाट? अब अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो त्यो कुरामा के हस्? थ्याङ्क यू. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन. तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन. अनि हजुरहरूकै हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स फर्किन सक्छ, अडियन्सलाई थाहा नहुनसक्छ भन्ने कुराले चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन. गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आजको के चाहिँ हो भनेर. सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्रै टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, 2-4 म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लाग्यो, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ द बक्स चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन. तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ द बक्स चाहिँ नजाम हालै यो 5-6 महिना मात्र भन्न खोजेको त्यति हो. तबुदा एकछिन कति आक्रोशित भन्नुभएको, अलिक नरमसम्म सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ. म तपाईँ यहीँ आउनुहुन्छ भन्नु थालेको गाली गर्नलाई, कहाँदेखि त्यत्रो स्वरले. गल्ती भयो माफ पाउँदा, तर त्यही नै हो. त्यसको लागि सरी. अब दाल भात छोड्नु भयो तपाईँले, 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात. सो तपाईँ त्यस्तो आक्रोश तपाईँ
दुखाएको छु कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी तर कुरा चाहिँ त्यही हो अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ आउट अफ द बक्स गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ त्यही नै हो थ्याङ्क यू सरी है ओके अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नै एउटा सम्बन्धित रह्यो म थोरै जोडिहाल्छु अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ उठि नै हाल्छ अहिलेलाई चाहिँ अलि सिनियर व्यक्तित्वहरूलाई दयालाई बोल्न दिउँ उहाँहरूको कुरा राखौँ त्यस पछाडि टिमको कुरो आइ नै हाल्छ भनेर हो है धन्यवाद अब सर्वप्रथम अरिना हरदाईले पनि भन्नुभयो म पनि भन्छु होइन हामीले मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा मेरै कर्ममा मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु त्यसबाट पनि प्रश्न हुन्छ म मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे माध्यम को त भनेको तपाईँहरू हो त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन गर्नु पनि हुँदैन किनकि यो अहिले बोल्नकै लागि त यत्रो सारा भाइबरको पत्रकार साथीभाइहरू अनलाइनको साथीभाइहरू मिडियाहरू सबैलाई पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ त्यसले गर्दाखेरि कति बोल्ने कसरी बोल्ने के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल प्रियङ्का वर्षा हरिवंश पुष्प कसैलाई यो नबोल यो नगर यो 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 हामीबाट हुँदै हुँदैन नि यो इम्पोसिबल धन्यवाद पुष्पजीलाई हो मनोजी एकैछिन ल यता त्यो तपाईँभन्दा पहिला यताबाट पुष्पजीलाई भन्नुभएको छ म पुष्पजी काइहाले पुष्पलाई मैले माइक दिएँ थ्याङ्क यू कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ दर्शकहरूमा आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुनमा म कन्फिडेन्ट थियो त्यो मैले गरेँ अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ जसरी आन्सरले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु थ्याङ्क यू सबैको जे जति पनि कुराहरू सुने यस्तो बेलामा छिरेछु म के भइरहेको थाहा भएन क्या एकछिन होइन तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ यो पक्कै पनि यहाँहरूको माया हो मिडियाको माया हो यो टिमप्रति हामीप्रति सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ आई थिङ्क कोइनको टु पार्ट जस्तै हो दुवै लेखकलाई सम्मान गर्नुपर्छ र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने
बुझ्ने भइसकेको छु सो यो कुरामा चाहिँ आजलाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ मैले धेरै काम गरिसकेँ आजलसँग सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको जर्नलिज्मको फिल्म्सको चलन चल्ती कस्तो हुन्छ कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ यहाँहरू सबैजना आइदिनु भयो थ्याङ्क यू सो मच यो माया यो सम्मानको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन